अहिले त बेसी हुन्छ, अहिले बारीको पाता पुऱ्याइदिन्छु अरे मान्छे हुँ मान्छे, तर त जस्तो सुरको लागि शङ्कर शङ्कर हुँ म। के हाँसेको ए बुढी, कति किसिस गरेर भने पाक्दैछ त याद, कति टाइम लाग्छ भने म यस्तो भोगाइसक्यो। नकराउन हे बुढी, पाक्दैछ कति आएछ भ्युज हेर्छु ल म। के भयो त्यो त भन्नु पहिला, के फिल भएन? सिरियसली सिरियसली तिमी जे भन्छौ त्यही गर्छु म, भएन मिल्कसेक खाने, स्ट्रबेरी मिल्कसेक खाने। मैले भगवान्सँग हजुरलाई मागे, हजुरले नि तेरो मुख फोड्नु पर्छ, मलाई साफ सिलौटामा राखेर पिसाइदिनु पर्छ क्या, तेरो माथि डोजर चलाइदिनु पर्छ बक्लोन। अरे को मान्छे लिएर आएछ भाइ तिमीहरूले? सेभेन एट नाइन साढे नौ पाउने दस हजार दुई प्लिज के बाबा ल नछु मलाई, सरी नि त सरी नछु, हामी जमसम जाने नि त घुम्न, प्लिज के बाइक म चलाउँछु नि फेरि, स्योर ल बाइक लैजा ल। रमाइलो छ, हेरिरहनु भएका दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु अनि मसँग यानि कि तपाईँहरूसँग रमाइलो छसँग हुनुहुन्छ नेपाली म्युजिक भिडियोको एकदम सुन्दर जोडी, त्यस्तै गरी बेस्ट फ्रेन्ड हामीसँग हुनुहुन्छ नायिका तथा मोडल वर्षा राव, त्यस्तै गरी एक्टर मोडल निराजन प्रधान। के भइरहेछ यहाँ? हेलो स्वागत छ। ए सरी सर सर कस्तो होला नि यो? ए थ्याङ्क यू सो मच। हेलो नमस्ते, थ्याङ्क यू सो मच। मलाई यतिकै तानिरहेको थियो क्या, बेस्ट फ्रेन्ड नि त, बेस्ट फ्रेन्ड देखाउनु पर्छ त तान्दै, सबै चल्छ नि त यार, एटलिस्ट उहाँहरूले पनि हेरोस् हाम्रो मित्रता होइन, कतिको मित्रता हुँदा नि दुश्मन जस्तो भयो क्या, झगडा दुश्मनी भयो, माया शत्रु भयो, शत्रु कति चलिरहेको छ, झगडा हुन्छ त्यहाँ धेरै माया पनि त हुन्छ नि त वर्षे, त्यस्तो माया त खोइ उता संजोगतिर सरिरहेको छ अरे होइन यो साथीको माया त्यो यु नो संजोगलाई भेट्नु अगाडि हामीले भेटेको थियो है, तर म भेटेको थियो कि थिएन, के कमी के कुराको कमी रह्यो नि राजन, यसले मलाई प्रपोज गरेन, मैले प्रपोज गरेन, हामीले खासमा त्यस्तो पार्न खोजेको छैन है, होइन ठिक छ ठिक छ, ऊ हेरिरहेछ संयोग बस होइन, संयोग बस संयोग चिन्ह भएको बेलामा आज निराजनको इन्ट्री भएको छ, यो पनि एकदम झन्डै संयोगले संयोग भएन क्या, संयोग चाहिँ कहाँ जानु भयो? संयोग दुबई गएको छ अहिले, के को लागि गएको? एउटा अर्को प्रोजेक्ट, नट मिडिया फिल्म इन्डस्ट्री टाइपको प्रोजेक्ट होइन, अर्कै प्रोजेक्टको लागि हजुर। ओके निराजनजी, त्यो म्युजिक भिडियो के फुर्सद भइरहेछ यसको लागि पनि तपाईँले टाइम एकदम छुट्याएर आउनुभयो होला अब, अनि त्यो समय नै नभएको भए त म बिजी भएको यहाँ कसरी हुन्थ्यो त होइन, पोइन्ट टु बी नोटेड। तपाईँले दिनमा कतिवटासम्म म्युजिक भिडियो? दिनमा ओ माय गॉड, महिनामा एउटा, यो खास हप्तामा सात दिन चाहिँ गर्छ म्युजिक भिडियो, अरू दिन रेस्ट गर्छ, होइन पहिला चाहिँ अलिक बेसी म्युजिक भिडियोहरू गरिन्थ्यो होइन, धेरै कुराहरू कामहरू सिक्न पनि पाइन्थ्यो नि त होइन, त्यही भएर नि त्यो एक्सपिरियन्सको लागि पनि धेरै कामहरू गरियो, तर अहिले चाहिँ अलिकति स्लो डाउन भइरहेको छु म आफैले होइन, ब्रेक लिइरहेको छु, म्युजिक भिडियोहरू पनि अलि छानेर भनौँ न अलिकति क्वालिटीतिर ध्यान दिन थालेछु। अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा मोडलिङ गर्नुभयो? आई थिङ्क
500 क्रस भइसक्यो होला तर के सबै म्युजिक भिडियो हामीले हेरेका होला छैन होला पक्कै पनि कति त सायद मैले मेरो फोन मैले यसमा राखेन छु कति त रिलीज मैले पनि हेरेछु नि कति त हैन कति गीतहरु त मलाई पनि प्राय याद छैन होला सायद तर म कहिलेका मलाई चाहिँ कस्तो हुन्छ नि अब कुनै मेरो गीत बजिरा छ नि यो गीत मैले कहाँ सुनेको छु गीत कण्ठ हुन्छ हैन फेरि गीत चाहिँ कण्ठ छ अ यो पछि आउँछ गीत पनि कण्ठ छ हैन कहाँ सुनेछु यो गीत पछि ठ्याक्कै याद आउँछ ए मैले कसरी निराजनले गरेको चाहिँ कति वटा पुग्यो होला लगभग मोर देन 20 नै भन्नु पर्ला हैन तर मैले निराजनलाई नै भनेको थिएँ त्यो जुन खली होइन जुन त्यो नेपाल आइडलमा गीत गाइसके पछाडि त्यो भिडियो रहेछ अनि मैले निराजनलाई नै पठाएको थिएँ सबैले लगभग दर्शकहरूले नोटिस गर्नुहुन्छ ल वर्षाको त कति छ कति छ म्युजिक भिडियो हेर्न भ्याउनु भएको छ नि फिल्म नै हेरिरहनु भएको छ वर्षाको होइन तर निराजन फिल्ममा चाहिँ किन अलिकति नआउन खोज्नु भएको हो कि अथवा अप्रोचै रिहर्सल गरेर कि म्युजिक भिडियोबाट डाइरेक्ट एकचोटि ढ्यान्डान गरेर फिल्म आउनलाई भनेर कुराहरू त भइरहेछ होइन राम्रो चिज पनि खोजिरहेको छु राम्रो स्क्रिप्टहरू राम्रो टिम खोजिरहेको छु नआएको त होइन कुराहरू कति कुरा भइरहेको थियो एउटा फिल्मको लागि हो बिचमा चाहिँ म आफैलाई कस्तो फिल गरेको थिएँ म अझै पनि मुभीको लागि रेडी छुइनँ कि जस्तो भइरहेको थिएँ होइन तर अहिले चाहिँ अलमोस्ट रेडी छु भन्नु पर्ला अब चाहिँ तपाईँले मुभी यदि अप्रोच आएको खण्डमा कस्तो खालको क्यारेक्टर गर्नुहुन्छ लभ स्टोरी मुभी गर्छु होला त्यसमा हिरोइन को हुन सक्ला कोही पनि होइन क्यारेक्टरमा जो सुट हुन्छ उही हुने त नि होइन पानी पनि हुनसक्छ सन्जोग बस आएको कुराकानी हो अब चाहिँ रमाइलोसम्म छोटो मिठो कुराकानी भइ नै रहन्छ अहिले चाहिँ अब हामी मेन अजेन्डातर्फ सोचिरहेको यसमा धेरै कुराहरू छन् होइन धेरै कुराहरू मध्ये तपाईँहरूले जम्मा एक दुईवटा मात्रै गर्न पाउनुहुन्न अरू सब गर्नुपर्ने हुन्छ पपकर्न ल्याएर राख्नु नि यो पेपर ल्याएर अब कसरी खानु यो पपकर्न त खान्छ सकिन्छ तर पेपर भनेको त जहिले रहिरहेको छ यहाँ लेखेको कुराहरू के छ यहाँ लेखेको कुराहरू गर्दा झन् अजम्बरी भइरहेको छ भनेर यो खासमा पेपरमा लेखिएको पपकर्नै खाने हो भने त हामी फिल्म हेर्दा पनि खान सक्छौँ होइन आई थिङ्क वर्षा निराजनलाई यो कुरा अवगतै भइसक्यो होला होइन किनभने दुई तिनवटा एपिसोडहरू यो रिलिज भइसकेको छ तपाईँ रेडी हुनुहुन्छ यसको लागि तर पनि सम्झाइदिइहालौँ यहाँनिर चिट छन् यो चिटमा जे तपाईँहरूले एक एकवटा एकपटकमा एउटा चिट थुत्नुपर्ने हुन्छ त्यहाँ लेखिएको काम गर्नुपर्ने हुन्छ गर्नुपर्ने अथवा बोल्नुपर्ने जे पनि हुनसक्छ र तपाईँहरूले एकवटा चाहिँ पास गर्न सक्नुहुन्छ त्यस बापत क्विट गर्न सक्नुहुन्छ पास पनि गर्नु पर्यो इफ यु क्विट दिस हैन इफ यु क्विट दिस सो यु हैव टु ड्रिंक दिस साल्टेड वाटर ओके अनि एउटा चाहिँ पास गर्न सकिनेछ तपाईँलाई आएको उहाँले गर्नुपर्ने जस्तो भयो भने मैले पास गरे नि यो ड्रिंक त गर्न पर्दैन नि क्विट गरे भने चाहिँ ड्रिंक गर्ने तर पास गर्दाखेरि चाहिँ मलाई तैले चाहिँ त वर्ष त गर भनिसने छ तैले ड्रिंक गर्न पर्दैन एक एक कोटा मात्रै छ ओके रेडी लेडीज फर्स्ट ओके अलवेज ओके लेडीज फर्स्ट गो लेडीज ओके कस्तो चिज यहाँ यहाँ लेखिएको छ वान नाइट स्ट्यान्ड गर्न चाहनेको व्यक्तिको नाम भन्ने नि मैले भन्नुपर्छ होइन लाइक छिटै भन्नुपर्ने वरुण धवन मेरो मर्जीको कुरा हुने निराजन माग्ने बुढाको म कसरी एक्ट गरौँ यार अरे नि यार एक्टर उहाँले विभिन्न क्यारेक्टर निभाउनु भएको छ त्यसमध्ये एउटा तपाईँ गर्न सक्नुहुन्छ ओइ पाण्डे यहाँ आइज अहिले त बेसी हुन्छ अहिले बारीको पाटा पुऱ्याइदिन्छु अरे लाइक दिस नाइस यु व्हाट टु डु यु यहाँ राख्ने साइडमा राख्ने ओके फेरि अर्को हैन ओके मलाई पर्छ होला है यस्तो यस्तो सबै ओम नमः शिवाय सबै निकाल्नु पर्ने हो सबै
त होइन होला राय समालको एक्ट गर्ने रे मान्छे हुँ मान्छे तर त जस्तो सुरको लागि शङ्कर शङ्कर हुँ म के हाँसेको कस्तो क्यारेक्टर छ बाहिर बसिरह प्रभु स्वस्तिमा र निश्चल बनेर एक्ट गर्ने आई थिङ्क यु नो स्वस्तिमाको कस्तो क्यारेक्टर गर्छ निश्चलसँग चाहिँ तर निश्चल बन्ने म स्वस्तिमा बन्नु पर्ने क्या ल म स्वस्तिमा ओके यु विल बी द स्वस्तिमा होइन त्यो त ठिक छ त्यो अहिले नयाँ आएको थियो नि त्यो कुटुम कुटुम भन्ने त्यो अति राम्रो थियो होइन त्यति मात्रै हो त्यसपछि त छैन अर्को ठिक छ त कति फोन चलाउँछ निश्चलले फोन चलाइहाल्छ नि त खै थाहा छैन निश्चल निश्चलसँग धेरै सङ्गत भएको छैन नि त स्वस्तिमा त यहाँ स्वस्तिमासँग त बेसी कुरा छैन निश्चलजीको लगभग उस्तै यस्तै टोन आइरहेको थियो है स्वस्तिमाले त्यस्तै गर्छ घाँटी मैले बनाएर स्वर चाहिँ निकाल्न खोजे निकाल्न खोजे अरे कता हो मैया भन्न खोजे त्यही पनि त्यो त हो है प्लिज दयाङ दाई ए हो होइन नि कता हो सोल्टिने लगे के म तिम्रो पछाडि आमा बन्न छु त्यो के एड गर्नु पर्ने एड गर्नु पर्ने ओके आई टेल यू समथिङ हैन म तिम्रो बच्चाको आमा बन्दैछु मैले एक्ट गरे भने नि हाइलाइट्समा यही आउने वाला छ के हाइलाइट्समा यही आउँछ आई नो दैट सो वेल बच्चाको आमा त बनिसकेछ जात्रामा हैन त्यतिखेर बनिसकेछ त्यहाँ बन्न लागेको त देखाएको छैन अब देखाइदियो नि त त्यसमा अनि फोटो चाहियो नि त चिच्याएन छिटो ए म हस्बेन्ड बन्न पर्ने ए हजुर तपाईँले एउटा कुरा भन्नुपर्ने थियो भन न हात ल्याउनु न कति कपाल चलाएर के भयो त्यो त भन्नु पहिला यहाँ छाम्नु न केही फिल भएन सिरियसली I'm gonna be papa. Oh my god. I'm gonna be papa. मैले भन्नु परेन कि I'm gonna be papa. अनि यहाँ छाम के फिल भइराछ अनि म डाक्टर हो यार पेट दुखेछ किडनी दुखेछ भन्नलाई कस्तो रहेछ अनि हस्बेन्डलाई बाबा यहाँ छाम त के फिल भयो भन्दा तिम्रो किडनी सरेछ भन्नु अनि कस्तो रहेछ निराजनको टर्न मलाई त गर्मी नै भयो आमाको बच्चाको आमा भइसकिन् आमाको बच्चा वर्ष आमाको बच्चा भइसकिन् ल निरे ध्यान ध्यान नजिक रहेको व्यक्तिको हातमा किस गर्दै डेटिङको लागि प्रपोज नजिक रहेको व्यक्तिको हात समात्दै किस गर्दै डेटिङ प्रपोज गर्ने समात्न छिटो हात गलिसके मेरो कस्ता कस्तासँग डेटिङ मारिदिन्छु म तँलाई अहिले समात ल बेबी सुन न तिमी कति रिसाएर अनि तिमी मलाई टाइमै दिँदैन अनि खेर आई लभ यु नि त जो जाउँ न हामी कतै कफी खान कहाँ म कफी खाँदिनँ तिमी भन न त तिमी जे भन्छौ त्यही गर्छु म भएन म मिल्कसेक खाने स्ट्रबेरी मिल्कसेक खाने म राम्रो रेस्टुरेन्टमा हेसट्याग भन्ने रेस्टुरेन्ट तिमी आफै बनाउन सक्दैन मेरो लागि अनि मसँग त मेसिन हुनु पऱ्यो नि बाबा त्यति बुझ्दैन के स्ट्रबेरी
तिमीलाई मिठो चाहिएन नि अनि मिठो बनाउनु त तिमी हातले बनाएपछि म अझै पनि मिठो लाग्छ अ हाउ सो इट आई लव यु साले चान्स नभएर एकचोटि म किस गर्ने त ए हाउ सो इट ये लेखेको छैन नि त एकचोटि दुईचोटि भनेर वर्षाको घाउ ठिक भयो मेरो घाउ अलमोस्ट ठिक भइसक्यो एकदम अचानक वर्षाको हात काटिएको थियो एनिवेज एकदम रमाइलो भइरहेछ है ओ माय गॉड यु गाइस आर सो डुइङ वेल आई एम एकदम इम्प्रेस्ड बाइ माय टर्न राइट यस वर्षा इराम उफ मेरो टाउको दुखिरहेछ हाँस्दा हाँस्दा बिचरा के गर्ने होला है के गर्नु नि रे त पोल राइटिङ गर्नु ल हाँ गर्छु न पल यदि हेरिरहेको छु भने माइन्ड नगर इट्स इट्स जस्ट अ गेम होइन भन्छु न त नि अनि हजुर भन्दै भन्छु न अनि म के बुझ्नु त तिमी कस्तो कुरा गर्छौ तिमीलाई म कति धेरै माया गर्छु कतिको माया गर्नुहुन्छ एकछिन एकछिन हजुर मलाई कति माया गर्नुहुन्छ मैले भगवान्सँग हजुरलाई मागे हजुरले नि झापड गरेर लगभग हजार एक भयो होला म्युजिक भिडियो पनि खाएको नुन पानीको काम यतिकै हो कति धेरै चिज राखेको राख्नु पर्थ्यो नि ए बक्लोल के भनेको ए ए ए त कति कति कराउँछस् रे ह मलाई पास गर्नु ए ऋषि धमालाको संगत गरे छैन के ह ए बक्लोल बेसी कराउँछ यार आवा गरे यसले जा फेल त मलाई पास गर्नु म गर्दिन मैले गरे म गरौँ ल गर्न त चान्स पाइस होइन त मलाई क्वेशन सोध ल नेपाल अमेरिका जस्तो बनाउन के गर्नु पर्ला नि सोध्न अस्ति भर्खर यो सानो एउटा राखेर नेपाल सुन्नु नि वर्षाजी ए यादवजी यो नेपाल र अमेरिका जस्तो बनाउन के गर्नुपर्छ तेरो मुख फोड्नु पर्छ मलाई साफ सिलौटामा राखेर पिसाइदिनु पर्छ क्या तेरो माथि डोजर चलाइदिनु पर्छ बक्लोल अरे को मान्छे लिएर आएछ भाइ तिमीहरूले अस्ति भर्खर ओके वर्षाको टर्न यस लास्ट गरौँ भयो छेउमा बसेको व्यक्तिलाई आँखा तरेर दस सेकेन्डमा छ्या यो त कस्तो सजिलो या छेउमा त अडियन्सहरू पनि बस्नु भएको छ नि काउन्ट गर्ने एक सेकेन्ड सेकेन्ड निराजन टेन सेकेन्ड्स वान ए त्यो गर्न नपाइयो पाउँदैन ल फेल होला र नुन पानी खाला भने टु फोर थ्री फाइभ सिक्स सेभेन एट नाइन साढे नौ पौने दस हजार दुई हजार दुई पैसा टाइम धेरै हुन्छ जति लामो भयो अडियन्सहरूले हेर्नु न क्या कति गाला पड्कायो रे लिएर कति पछि भेटेको छु मैले तँलाई हेर्न हेर्न प्रदीप खड्का बनेर पूजालाई पकाउने कति
कति हाँस्छ क्या तिमी पनि पूजा के कति रिसाउँछ क्या तिमी त नबोले मसँग नरिसाउनु के प्लिज के म तिमीलाई कति उ गर्न चाहन्छु तिमी कस्तो बुझ्दै बुझ्दैनौ मलाई बुझ्नु छैन तेरो केही पनि कुराहरू प्लिज के बाबा ल नछु मलाई सरी नि त सरी नछु हामी जमसम जाने नि त घुम्न प्लिज के बाइक म चलाउँछु नि फेरि स्योर ल बाइक लै जा ल आई एम सो सॉरी प्रदीप ब्रो सॉरी प्रदीप ब्रो सॉरी ल सकतान गर्न गयो ल पानीमा परु एन्ड वर्षाले जेस राम्रै गर्दैछ होइन अझै फ्युचरमा राम्रो होस् प्रगति होस् अर्को के विस गर्नु आई मिस यु त्यो त सधैँ अब वी अल आर फ्यामिली त्यो मिस त सबैलाई भइरहेको तँ दुई महिना अस्ट्रेलिया जाँदा पनि मिस भइरहेको थियो नि त अर्को मलाई दिने हो कि मलाई होइन अर्को चाहिँ त्यही हो अलिकति अस्ति एउटा गीत हेरेको थिएँ अलिकति फ्याटी फ्याटी देखेको थिएँ अलिकति फ्याटीको कुरा नगरे प्लिज अलिकति त्यसलाई चाहिँ मेन्टेन गर्नु या मैले त्यही सुनिरहेको छु होइन अझै पनि मेन्टेन रहोस् कन्टिन्युस रहोस् भनेको नि मैले त्यो दुईजना ए यो एक बोलीबाट दुईजना लग के पास गरेपछि फेरि उसले तान्छ नि अनि नुन पानीको काम छैन यस्तो लाग्यो ज्वराउँछु क्या मलाई तातो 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 भइरहेछ छेउमा छेउमा बसेको व्यक्तिलाई साङ्केतिक साङ्केतिक साइन ल्याङ्ग्वेज फर्काउने ए हजुर के भयो खै निरु यता हेर न म के फर्केकै छैन जो सुँदैछ त यार कुच्चो ल हात पनि युज गर्न सक्नुहुन्छ ह ठीक गरे न भोज न त्यो के गर्न ल हजुर सर के गरेको यो वर्षाको जन हामीसँग धेरै छैन अब जम्मा चारवटा बाटो छ मलाई बनेर प्रश्न गर्ने निराजनजी तपाईँले दर्जनौ म्युजिक भिडियोहरू गर्नुभयो तपाईँले धेरै एडहरू गर्नुभयो तर फिल्ममा तपाईँलाई प्रड्युसरहरूले नपत्याउनु भएको कि डिरेक्टरहरूले नदिनु भएको यो जनता जान चाहन्छ निराजनजी भन्नुहोस् प्रड्युसरले नल्याएको हो कि तपाईँलाई कसैले नपत्याएको कि तपाईँको एक्टिङ नराम्रो भएर तपाईँ फिल्म इन्डस्ट्रीमा नआउनु भएको भन्नुहोस् जनता जान चाहन्छ कसम पास गर्ने मौका पनि देऊ न मलाई चाहियो त विशेष हो देख्दै रिस उठ्ने एक नेपाली नायक नायिकाको नाम भन्ने पास यता पनि पास आयो भने क्विट गर्न सकिन्छ यतापट्टि पनि सकेन भनेदेखि अब क्विट गर्ने हो भने पानी खानु पर्यो एकछिन ल
देख्दा रिस उठ्ने होइन फेरि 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 नाइन भन्नु ल पानी खान मैले क्यारेक्टर क्यारेक्टर पनि भन्न पाउँछु नि त होइन त्यही मान्छे त होइन नि नायक नायिका रिस उठ्छ एकजना नायक हुनुहुन्छ नि मलाई साँच्चै रिस उठ्छ अर्चना पनेरू सिज अल्सो नायिका राइट उसले म्युजिक उसले फिल्म पनि गराएको छ अर्चना पनेरू माई देख्दै रिस उठ्ने उसको त फेरि खैरेसँग लिङ्क बे भएको छ फेरि भिजा नदेला पछि अमेरिकाको याद गर्नु अनि उहाँले हेर्नुहुन्न नि त उहाँ बिजी हुनुहुन्छ सो उहाँले हेर्नुहुन्न त्यही भएर भन्दा अनि अर्को हात छोडिदेऊ अनि अर्को चाहिँ होइन नायक पखाइ सन्जोग खोइरालाई पनि बिचराहरूलाई किन हेर्दै रिस उठ्नु होला अरू को हुनु सक्ला नायक त खै किन नभेटेँ होला है मैले मेबी अर्चना पनिरसँगै गर्नुभएको अर्को हिरो नायकको नाम थाहा छैन मैले बुझिसकेँ दर्शकले पनि जान्न चाहन्छ दर्शकहरूले फिल्म बुझिसक्नु भएको छ मैले भनेको तपाईँ युट्युबमा गएर हेर्नु होला गर न यो टर्न वर्षा ए मेरै पारा छेउमा बसेको व्यक्तिलाई गालामा चिमोट्ने अरे यतै छ अब यो त दिन नभयो झापड पनि ठोक्या ठोके छ अर्को गालामा गर्छु नि त बिस्तारै गर्छु रातै होला सेकेन्ड लास्ट निरा चाहिँ आज क्विट भने यार एकदम राम्रो राम्रो एक्टरहरू आइरहेछ यहाँ यति बेला त्यो भएर चाहिँ कस्तो रहेछ नि त किन हेर त चिट के भयो हुनेवाला जीवन साथीको दुई गुण बताउँ सी सो स्विट होइन केयरेबल अनि एकदमै माया भएको केयरेबल होइन अनि मलाई ऊ कहिले पनि झुट बोल्दैन त्यो कुरा एकदम राम्रो छ मलाई अति नै माया गर्छ तर एकदमै राम्रो छ उसको हुनेवाला आई लभ यु सो मच अलवेज फर एभर माई टर्न दिपाश्री र दिपक दाई पनि झगडा गर्ने नि दिपक तिमी खाऊ न कि औषधी खानुपर्छ भने बिर्छ तिमीले खाना जो गएर म खाइहाल्छु त तिमीलाई कति कस गरेर झन् माया गरेर तिमीलाई त पस्दा पर्दैन कि यार मलाई नसम्झाउन यार तिमी यार मैले के गर्नुपर्छ के मलाई थाहा छैन तिमीसँग बोल्नै नहुने हो कि नबोल त जाऊ दुनियाँ च्याटिङ गर्न पाइरहेको छौ त तिमीले गर न च्याटिङ गर्छु त तिम्रो फोन कमन यार कमन यार भन्नु नि नेपालीमा ट्रान्सलेट गरेर बुझ्यो भयो गर्न गर इङ्ग्लिसको डायलगमा भनिहाल्छ माग्नु मेरो माग्नु यहाँ त बुढीको ठाउँमा बस्न सक्दैन तिमी आज यसको पानीको पनि काम भएन एकदमै राम्रो भयो सोचे भन्दा एकदम राम्रो तपाईँहरूले गर्नुभयो गिफ्ट त अहिले केही छैन यो सिजनमा अर्को नेक्स्ट सिजनमा मलाई एकदमै रमाइलो लाग्यो म इनफ्याक्ट आचल र पल्क हेरेको थिएँ मैले अनि मलाई एकदमै रहर लागेको थियो गर्नलाई सो यहाँ अहिले पाएँ एकदम खुसी लागेको छ र मलाई फोन आइरहेको छ निराजन कस्तो रह्यो एक्सपिरियन्स एकदमै रमाइलो भयो होइन धेरै जस्तो म यस्तो प्रोग्रामहरूमा त गएको छुइनँ होइन यसरी आएँ इन्भिटेसनको लागि थ्याङ्क यू सो मच अति नै रमाइलो भयो त्यसमा चाहिँ हामी दुईजना पहिलादेखि यति मिल्ने होइन दुईजनासँगै भएर नि अति नै रमाइलो भयो होइन
त्यही हो, म अस्ति पनि त्यो आँचल र पलको हेरेको थिएँ, मलाई मैले पनि होइन, त्यो पनि अति रमाइलो लाग्थ्यो, त्यही भएर मलाई पनि त्यस्तै भएको थियो, एक्साइटेड भएको थियो, म पनि कहिले जान्छु होला, त्यो अघि फोन हिजै फोन आउने बित्तिकै मैले मलाई त्यो मनमै त्यो भइदियो, ओ माई गॉड कति मजा, कस्तो एक्सपेक्टेड भयो कि भएन, मैले सोचेको थिइनँ मैले सबै एन्सर्स आई मिन सबै मजाले गर्छु भनेर, अघिसम्म मलाई डर लागिरहेको थियो ला मिस्टेक भन्नु पनि गर्नुपर्छ भनेर, तर भएन, सोचिरहेको थिएँ एक दुईवटा दुईवटा क्वेसन त क्विट हुन्छ भनेर सोचेको थिएँ, तर फाइनली उसले चाहिँ खानुपर्ने थियो नि त जस्तो त्यो अघि एउटा मात्र होइन, अझै पनि जनता जान्न चाहन्छ त्यो हिरोको नाम के थियो भन्नुहोस् वर्षाजी, यो यो प्रोग्राम हेरेपछि धेरैको प्रश्न यही आउँछ कि त्यो हिरोको नाम के थियो, एउटै इन्डस्ट्रीमा बसेर आफ्नै फ्यामिलीको नाम पनि थाहा छ, उहाँले फिल्म गर्नु भएको छैन नि त अरू, उहाँलाई अरू कसैले पत्याउनु भएन छ, अब भोलिको दिनमा म एउटा फिल्म खेलौँ अनि मेरो नामै नचिन्नु त अनि त्यो त मेरो साथी होस् नि त, ओके दर्शकहरूले यो सोबाट एकदमै रमाइलो चाहिने भन्दा बढी रमाइलो प्राप्त गर्नु गरिरहनु भएको छ भन्ने हामीलाई आशा छ, थ्याङ्क यू सो मच वर्षा, पाइप लाइनमा के के फिल्महरू छ, कतिको व्यस्तता त पक्कै बढ्दैछ, ज्यान घटाउने कार्य पनि भइरहेछ, सर्टकटमा केही आई लभ यु गाइज, अनि सबैजना दर्शकहरू जो जसले अहिले यहाँ रमाइलो छ हेरिरहनु भएको छ उहाँहरू सबैलाई ह्याप्पी न्यु इयर फर्स्ट अफ अल, अनि मेरो मनदेखि त्यही मनदेखि तपाईँहरू सबैजनालाई धेरै मुरी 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 धन्यवाद र धेरै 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 माया, नयाँ प्रोजेक्टको बारेमा नयाँ प्रोजेक्ट अब भनेर नयाँ प्रोजेक्ट अब गर्दैछु, एउटा यस्तो प्रेम कहानी अनि अर्को चाहिँ अब अनाउन्स नहुन्जेलसम्म मैले भन्न मिल्दैन, किनभने उहाँले नै मलाई अनाउन्समा पनि तिमीलाई नराख्ने भने यस्तो कुरा भएको थियो, म्याटर या इट्स ओके इट्स फाइन, तपाईँहरूलाई फुल अन मनोरञ्जन दिने कोसिस जारी छ, या त्यही हो निराजनजी पाइपलाइनमा कतिवटा म्युजिक भिडियोहरू छन्, पाइपलाइनमा अहिले खासै छैन भनौँ होइन, किनकि अहिले मैले म्युजिक भिडियोहरू खासै लिएको छुइनँ, बरु एडहरू चाहिँ छ होइन, अनि त्यही हो मुभी एउटा साइन गरेको छु त्यसको चाहिँ म भन्दिनँ अहिले होइन, पछि नै भनौँला, थ्याङ्क यू, अनि त्यही हो सबैलाई थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच यसकारण कि सबैले मलाई माया गरेर यो ठाउँसम्म हेर्न सब दिनुभएको छ होइन, त्यसको लागि धेरै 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 थ्याङ्क यू सो मच एन्ड ह्याप्पी न्यु इयर, न्यु इयर चाहिँ उसले सम्झाएको मलाई मत ऊ थिएन, थ्याङ्क यू सो मच, ओके थ्याङ्क यू सो मच पक्कै पनि तपाईँहरूलाई यो रमाइलो कुराकानी छोटो समयको रमाइलो कुराकानी मन पऱ्यो होला, यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर अनि अनि अब मन्दिरको घन्टी बजे पनि नबजे पनि यो रमाइलो छको घन्टी चाहिँ बजाइदिनु होला, हस् Thank you so much. Love you all. Thank you. Bye.